नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपाल अर्जुनधारा नौवडाले आयोजना गरेको बृहत रक्तदान कार्यक्रममा 42 जनाले रक्तदान गरेका छन्। रगतको अभाव भई बिरामीको उपचारमा समस्या नहोस् भन्ने हेतुले रक्तदान कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ। आज अर्जुनधारा स्थित सालबारीमा नेपाल रेडक्रस सोसाइटी झापा शाखाको प्राविधिक सहयोग तथा युवा संघको आयोजनामा भएको रक्तदान कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सल्लाहकार तथा कोशी प्रदेश सभा सदस्य चिन्तन पाठकको प्रमुख आतिथ्यतामा भएको हो। कार्यक्रममा प्रमुख अतिथि पाठक, विशेष अतिथि राष्ट्रिय युवा संघ नेपाल स्थायी कमिटी सदस्य तथा संगठन विभाग प्रमुख रोजिना पाण्डे, युवा संघ झापा अध्यक्ष फुर्बा लामा, नेकपा एमाले झापा जिल्ला कमिटी सदस्य मुना बास्कोटा, नेकपा एमाले अर्जुनधारा नगर कमिटी अध्यक्ष बिर्ख प्रधान लगायतले शुभकामना मन्तव्य राखेका थिए। युवा संघ अर्जुनधारा वडा नम्बर 9 का अध्यक्ष विपुल राईको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन वडा सचिव सलिसा श्रेष्ठले गरेकी थिइन्।